लगानी गर्न सक्ने लगानी सुरक्षित हुने यसमा भएको रोजगारीहरू गर्ने कर्मचारी कार्यकर्ताहरूको रोजगारी सुरक्षित हुने र यसमा चाहिँ जुन उपभोक्ताहरूको घर घरमा रहेको सम्पत्तिको रूपमा रहेको सुन चाँदीको गरगहनाहरूलाई चाहिँ सही तरिकाले सहज तरिकाले कारोबार गर्न हुने नीति नियमको चाहिँ पहिलो हाम्रो चाहिँ त्यहाँ आवश्यकता त्यहाँनिर रह्यो। अर्को अहिले वर्तमानमा जुन किसिमको यो सुन चाँदीको बजारलाई नियन्त्रित तरिकाले मैले अघि पनि भने नि दिनको 10 केजी 15 केजी 20 केजी एउटा कोटा सिस्टमबाट चाहिँ चलाइराखेको छ। यो भनेको के हो भने कोटा सिस्टम भनेको मैले अघि पनि भने कुनै एउटा निश्चित समयको लागि कुनै चाहिँ सङ्कटकालको घडीको लागि त्यो सङ्कटकाललाई चाहिँ पार लाउनको लागि मात्रै केही समयको लागि त्यस्ता पोलिसीहरू चाहिँ अवलम्बन गर्ने हो सधैँको लागि। तर यहाँ चाहिँ कस्तो भयो भने कोटा सिस्टम एक्चुली लागू भएको अहिलेसम्म निरन्तरै भएकोले गर्दाखेरि त्यो हट्नुपर्छ र बजारको चाहिँ माग अनुसार कम भएको बेलामा कमै मात्रै इम्पोर्ट गर्ने बजारको माग अनुसार र बढी भएको बेलामा त्यो अनुपातमा चाहिँ सप्लाई हुन सक्ने किसिमले आपूर्तिको व्यवस्था भयो भने त्यसले बजारलाई चाहिँ अहिले भएको यो जुन किसिमको यो अवैध धन्दा र कारोबारको कुराहरू तस्करीको कुराहरू कालो बजारको कुराहरू यो सबै कुराहरू चाहिँ त्यसलाई नियन्त्रण गर्न सजिलो हुन्छ।